बस्ती बस्तीमा तपाईसँग हरेक पल। रेडियो इन्द्रेणी पल पलको साथी। तपाईँ अहिले सुन्दै हुनुहुन्छ इन्द्रेणी एफएम, पल पलको साथी 92.4 मेगाहर्ट्ज। नेपाली कंग्रेसका केन्द्रीय नेताहरू गुटबाट अछुतो रहन नसकेको महरको टिप्पणी। जनताले वर्तमान सरकारको विकल्प खोजिरहेको जिकिर। वर्तमान सरकार 5 वर्ष टिक्ने नेकपा महासचिव पौडेलको दावी। आजदेखि लैंगिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान शुरू। दाङका सबै पालिकामा विभिन्न कार्यक्रम गरी मनाइँदै लैंगिक हिंसा अन्त्य गर्न राष्ट्रिय लैंगिक समानता नीतिको मस्यौदा मन्त्री परिषदबाट पारित हुने प्रधानमन्त्री ओलीको भनाई। दाङमा भएको बेग्ला बेग्लै दुर्घटनामा 6 जना घाइते। महोत्तरीको बर्दिवासमा निषेधाज्ञा लागू। हत्यापछि उत्पन्न परिस्थितिबारे अनुसन्धान शुरू। इथियोपियामा जारी द्वन्द्व अन्त नभए मानवीय संकट आउने राष्ट्रसंघको चेतावनी। अमेरिका अब नयाँ दिशामा अघि बढ्ने र विश्वको नेतृत्व गर्न सक्षम हुने नवनिर्वाचित राष्ट्रपति बाइडेनको दावी। र इन्टरनेशनल ओपन फ्रेन्डशिप ताइक्वान्डो च्याम्पियनशिप दोस्रो अनलाइन पोम्से च्याम्पियनशिप हुने। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले वर्ष खेलाडी अवार्डको मनोनयन सार्वजनिक गर्यो। नमस्कार, इन्द्रेणी समाचारमा सहकर्मी कल्पनासँगै म छविको तपाईलाई हार्दिक स्वागत छ। इन्द्रेणी समाचार इन्द्रेणी एफएम को स्टुडियो 92.4 मेगाहर्जबाट अहिले प्रसारण भइरहेको छ। तपाई हामीलाई इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, इन्टरनेटमा indreneyfm.com.np र मोबाइल एप्लिकेसनबाट संसारभर एकैसाथ सुनिराख्नु भएको छ। यस्तै सामाजिक सञ्जालबाट पनि एकैसाथ सुन्दै हुनुहुन्छ। दाङ देउखुरीको गडुवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्जबाट पनि प्रत्यक्ष सुनिरहँदा अहिलेसम्मको समाचारको सिलसिला प्रारम्भ गरौं। अब मुख्य प्रसंगबाट। इन्द्रेणी समाचारमा प्रमुख समाचार विस्तार गर्नुभन्दा पहिले ट्रान्सपरेन्सी इन्टरनेशनलको ग्लोबल करप्सन ब्यारोमिटरले नेपालको प्रधानमन्त्री कार्यालय सबैभन्दा बढी भ्रष्ट रहेको निष्कर्ष निकालेको सम्बन्धी विशेष समाचार। प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार सबैभन्दा बढी भ्रष्ट रहेको खुलेको छ। ट्रान्सपरेन्सी इन्टरनेशनलको ग्लोबल करप्सन ब्यारोमिटरले नेपालको प्रधानमन्त्री कार्यालय सबैभन्दा बढी भ्रष्ट रहेको निष्कर्ष निकालेको हो। टीआईले गरेको विशेष सर्वेक्षणबाट प्रधानमन्त्री कार्यालय भ्रष्ट रहेको खुलेको हो। टीआई नेपालका अध्यक्ष एवं सरकारका पूर्व सचिव खेमराज रेग्मीले प्रधानमन्त्री कार्यालय भ्रष्ट हुनु भनेको सिंगो सरकार नै भ्रष्ट रहनु भएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीदेखि मन्त्रीहरू सबै भ्रष्ट रहेको स्पष्ट पार्नुभयो। सो अनुसन्धानले नेपालमा पछिल्लो 1 वर्षमा भ्रष्टाचार बढेको समेत औल्याएको छ। टीआईले ग्लोबल करप्सन ब्यारोमिटर एसिया 2020 हिजो सार्वजनिक गरेको हो। उक्त एसियाको ब्यारोमिटरमा नेपालसहित 17 देशमा सर्वे गरिएको छ। सबै देशहरूमा भ्रष्टाचार नै सबैभन्दा ठूलो समस्या रहेको निष्कर्ष समेत निकालिएको छ। यसले सरकारप्रतिको विश्वसनीयता समेत गुम्दै गएको उल्लेख गरिएको छ। अध्यक्ष रेग्मीले 58% भ्रष्टाचार बढेको भनेर उल्लेख गरेको बताउनुभयो। उहाँले प्रधानमन्त्री कार्यालयका सबै भ्रष्ट रहेको भन्नेहरू 50% रहेको पनि जानकारी गराउनुभयो भने सांसद भने सबैभन्दा भ्रष्ट रहेको भन्ने 43%, कर्मचारी भ्रष्ट छन् भन्नेमा 43%, स्थानीय तहका पनि भ्रष्टाचार छन् भन्नेमा 43%, प्रहरी प्रशासनभित्र भ्रष्टाचार छ भन्नेहरू 28%, न्यायालयमा भ्रष्टाचार छ भन्नेहरू 24% रहेको औल्याउनु भएको छ। त्यस्तै 84%ले सरकार भ्रष्टाचारमा सबैभन्दा ठूलो समस्या भएको पनि उल्लेख गरेका छन्। नेपाली कंग्रेसको भातृ संगठन स्कुल अफ डेमोक्रेसीका केन्द्रीय संयोजक
नयन सिंह महरले नेपाली कंग्रेसको केन्द्रीय नेताहरू गुटबाट अछुतो रहन नचाहेको टिप्पणी गर्नुभएको छ। प्रेस युनियन दाङले तुलसीपुरमा गरेको पत्रकार भेटघाट कार्यक्रममा उहाँले पार्टीका नेताले आफूले लान्छना लगाएको नभई वास्तविकता भएको दावी गर्नुभएको हो। कंग्रेसलाई बलियो र सशक्त बनाउन गुटगत प्रभावबाट बाहिर आउनुपर्ने बताउँदै उहाँले गुटको अन्त्यका लागि बुथ कमिटीबाट कंग्रेसले प्रक्रियाको शुभारम्भ गर्नुपर्ने बताउनु भएको छ। यो मेरो मान्छे र त्यो मेरो मान्छे भन्दै स्लिप बार्ने परिपाटीको अन्त्य गर्नुपर्ने उहाँले तर्क राख्नु भएको छ। नेपाली कंग्रेसले लामो समयसम्म शासन सञ्चालन गरे पनि राम्रोसँग काम गर्न नसकेर गल्ती गरेकाले यो हविगति बेहोर्नु परेको भन्दै पछिल्लो समय जनताले कंग्रेसलाई सम्झिएको दावी गर्नुभएको छ। यस्तै संयोजक महरले जनताले वर्तमान सरकारको विकल्प खोजिरहेको बताउनु भएको छ। नेपाल प्रेस युनियन दाङले आज तुलसीपुरमा आयोजना गरेको साक्षात्कार कार्यक्रमलाई सम्बोधन गर्दै नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय अध्यक्ष समेत रहनुभएका महरले कम्युनिस्टको शासन व्यवस्था देखेर जनता आजित भइसकेको र यसको विकल्प खोजिरहेको बताउनु भएको हो। नेता महरले अहिले कम्युनिस्ट भित्रको झगडाको प्रमुख कारण जनताले कर तिरेको पैसामा कसले बढी दोहन गर्ने भन्ने विषयमा भइरहेको तर्क गर्नुभएको छ। त्यस्तै उहाँले संसारका कुनै पनि मुलुकमा कम्युनिस्ट प्रजातन्त्रवादी भएको उदाहरण नरहेको जिकिर गर्नुभएको छ। आजदेखि महिला हिंसा विरुद्धको अन्तर्राष्ट्रिय दिवस तथा डिसेम्बर 10 अन्तर्राष्ट्रिय मानवाधिकार दिवससम्मको 16 दिनलाई सन् 1991 देखि लैंगिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियानको रूपमा विश्वभर मनाउँदै आइएको छ। दाङको तुलसीपुरमा महिला हिंसा विरुद्धको 16 दिने अभियान शुरू भएको छ भने जिल्लाका अन्य पालिकाले पनि महिला हिंसा विरुद्धको 16 दिने अभियानको औपचारिक शुरूआत गरेका छन्। जस अन्तर्गत तुलसीपुर उपमहानगरपालिका महिला बाल बालिका तथा सामाजिक विकास शाखाको आयोजना विभिन्न संघ संस्थाको सहकार्यमा अभियानको शुरूआत भएको छ। सो अवसरमा तुलसीपुर उपमहानगरपालिकाकी उपप्रमुख माया शर्माले अभियान वर्षमा 16 दिन मात्रै नभई वर्षभरि नै सञ्चालन गरिरहेको बताउनुभयो। सो कार्यक्रममा उपमहानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भास्कर राज गौतमले सबैभन्दा पहिला उपमहानगरपालिका कार्यालयमा नै हिंसाको अवस्था के छ भनी अनुगमन गर्न आग्रह गर्नुभयो। उहाँले पुरुषबाट मात्रै नभई महिलाले महिलामाथि र महिलाले पुरुषमाथि पनि हिंसा गर्न सक्ने भएकाले उपमहानगरपालिकाभित्र अभियानको शुरूआत गर्नुपर्ने बताउनु भएको छ। महिला हिंसा विरुद्धको 16 दिने अभियानमा दाङका 10वटै स्थानीय तहमा महिला हिंसा विरुद्धको छलफल, भर्चुअल बैठक, समन्वय बैठक, सेतो रिबन अभियान पनि सञ्चालन गरिने भएको छ। अहिलेको अवस्था हेर्दा ओरेक दाङले दिएको जानकारी अनुसार बितेको 11 महिनामा विभिन्न प्रकृतिका 134 वटा घटना दर्ता भएका छन्। घटनाको प्रकृति हेर्दा जिल्लामा विभिन्न खालका हिंसाका घटना बढेको देखिएको छ। उता महिला हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत दाङको बबई गाउँपालिकाले पनि शुरूआत गरेको छ। बबई गाउँपालिकाको आयोजना र विभिन्न संघ संस्थाको संयुक्त आयोजनामा अभियानको शुरू भएको छ। अभियानको बबई गाउँपालिका उपाध्यक्ष सावित्रा विश्वकर्माले उद्घाटन गर्नुभयो। पालिकाको वडा नम्बर 7 को सिमलकुनामा अभियानको शुरूआत गरिएको छ। उता गढुवा गाउँपालिकाले पनि लैंगिक हिंसा विरुद्धको 16 दिने कार्यक्रम आज गढुवा बजारमा रयाली प्रदर्शनसहित कोण सभा गरेर उद्घाटन गरेको छ। कोभिड-19 बाट विशेष सतर्कताका साथ गढुवा गाउँपालिकाको प्रांगणमा शुरू भएको प्लेकार्ड सहितको रयालीले गढुवा बजार परिक्रमा गरी इलाका प्रहरी कार्यालयको बाहिरतर्फ कोण सभा गरी 16 दिने अभियानको शुभारम्भ गरेको हो। गाउँपालिकाले भोलिदेखि 20 गतेसम्म सबै वडाका दुर्गम बस्तीहरूमा समेत पुग्ने गरी सचेतना कार्यक्रम सञ्चालन गर्ने कार्यक्रम तय गरेको गाउँपालिका उपाध्यक्ष एवं न्यायिक समिति संयोजक शान्ति चौधरीले जानकारी दिनुभयो। जिल्लाको घोराही, लमही, राप्ती, गढुवा गाउँपालिका लगायत 10वटै पालिकामा लैंगिक हिंसा विरुद्धको 16 दिने अभियानको शुरू भएको छ। उता लमही नगरपालिकाले पनि आजबाट लैंगिक हिंसा विरुद्धको 16 दिने अभियान शुरू गरेको छ। नगरपालिका उपप्रमुख देवका बेलबासेले सो अभियानको शुरूआत गर्नुभएको हो। यसपटकको कोरोना महामारीका कारण सचेतनामूलक कार्यक्रम विशेष जिंगल मार्फत प्रसारण गर्ने र गाउँ गाउँ तहसम्म सोही मार्फत अभियान सुचारू गर्ने उहाँले बताउनु भएको छ। विगत वर्षहरू जस्तो औपचारिक कार्यक्रम भने हुन नसक्ने उहाँले बताउनुभयो। लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री सुदर्शन बरालले लैंगिक हिंसा अन्त्यका लागि सबैको सहकार्य र मनैदेखि प्रतिबद्धता आवश्यक रहेको बताउनु भएको छ। लैंगिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय दिवसका अवसरमा आज शुभकामना दिँदै उहाँले लैंगिक हिंसा
अन्तर सम्बन्धित विषय भएकाले सबै तह र क्षेत्रबाट यस विरुद्ध पहल र भूमिका निर्वाह गरिनुपर्नेमा जोड़ दिनुभएको छ। खास गरी महिलाहरू घरेलु हिंसामा परेको बताउँदै मन्त्री बरालले लुम्बिनी प्रदेशले प्रदेशलाई लैंगिक हिंसा मुक्त बनाउने नीति तथा कार्यक्रम अनुरूप विगत वर्षहरूदेखि नै आफ्नो योजना र वार्षिक बजेट तथा कार्यक्रममा सम्बोधन गर्दै विविध कार्यक्रमहरू सञ्चालन गरेको बताउनु भएको छ। साथै उहाँले लैंगिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान स्वास्थ्य सुरक्षा पालना गर्दै सफल पार्न प्रदेश सरकारको लैंगिक हिंसा मुक्त अभियानमा साथ तथा ऐक्यबद्धता जनाउन प्रदेशवासी सबैमा अपील गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले महिला विरुद्धका लैंगिक हिंसा अन्त्य गर्न राष्ट्रिय लैंगिक समानता नीतिको मस्यौदा मन्त्री परिषदबाट पारित हुने क्रममा रहेको बताउनु भएको छ। उहाँले लैंगिक हिंसा विरुद्धको अभियान सफलताका लागि शुभकामना व्यक्त गर्दै सो कुरा बताउनु भएको हो। यसैगरी तेजाब आक्रमणबाट पीडितहरूलाई उपचार, क्षतिपूर्ति र जीविकोपार्जन तथा पीड़कलाई थप सजायको व्यवस्था सहितको अध्यादेश जारी गरेको उहाँले स्मरण गर्नु भएको छ। बलात्कार जस्ता गम्भीर आपराधिक घटनामा मेलमिलाप गराउनेलाई पनि कानूनी कारबाही हुने व्यवस्था गरेको प्रधानमन्त्री ओलीले बताउनु भएको छ। दाङको गढवा गाउँपालिका विपद व्यवस्थापन समिति अन्तर्गत खेती तथा आवश्यकता लेखाजोखा कार्यदलको बैठक आज बसेको छ। नवजागरण महिला तथा बाल संरक्षण केन्द्र तुलसीपुरको आयोजनामा बैठक सम्पन्न भएको संस्थाका कार्यक्रम अधिकृत उमेश खरेलले जानकारी दिनुभयो। बैठकले विपद व्यवस्थापन अन्तर्गत खेती तथा आवश्यकता लेखाजोखा कार्यदलमा जनप्रतिनिधि प्रहरीको सहभागिताको आवश्यकता महसुस गर्दै विपद व्यवस्थापन समिति समक्ष थप गर्न सिफारिश गर्ने, मौसम चिसो शुरू भएसँगै शीतलहरको प्रकोपबाट बच्न सचेतना स्वरूप स्थानीय संचार माध्यममा जिंगल प्रसारण गर्न, गाउँपालिका र सामाजिक संघ संस्थालाई अनुरोध गर्ने तथा प्रभावित घरधुरी पहिचान र लेखाजोखा गरी राहत वितरणको प्याकेज बनाउन विपद व्यवस्थापन समितिले अनुरोध गर्ने निर्णय गरेको बैठकपछि न्यू सीपीसी तुलसीपुरका कार्यक्रम प्रबन्धक खरेलले जानकारी गराउनुभयो। दाङमा भएको बेग्ला बेग्लै दुर्घटनामा 6 जना घाइते भएका छन्। जिल्लाको तुलसीपुर उपमहानगरको कुमलगढीमा अटो रिक्सा दुर्घटना हुँदा 4 जना र 2 मोटरसाइकल एक आपसमा ठोकिँदा 2 जना घाइते भएका छन्। प्रहरीका अनुसार कुमलगढीमा अटो रिक्सा दुर्घटना हुँदा घाइते हुनेहरूमा बाँकेको कोहलपुर नगरपालिका 2 फरेलाका रहेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरले दिएको जानकारी अनुसार बाँकेको कोहलपुर 2 फरेला निवासी 38 वर्षीय झकी कनो मगर, 10 वर्षका उमेश ओली, 7 वर्षका सञ्जय कनो मगर र गणेश थापा रहनु भएको छ। V1 3547 नम्बरको अटो दुर्घटना परेको हो। घाइतेको राप्ती प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। यस्तै तुलसीपुरमा मोटरसाइकल एक आपसमा ठोकिँदा 2 जना घाइते भएका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 पुलचोकबाट रामनगरतर्फ जाँदै गरेको V1 7824 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको RA4 4751 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा दुर्घटना भएको हो। दुर्घटनामा परि तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 9 मैना बगर बस्ने वर्ष 28 का प्रेम परियार र सोही मोटरसाइकलमा सवार सोही ठाउँ बस्ने वर्ष 30 की निर्मला परियार घाइते भएको प्रहरीले बताएको छ। अर्थमन्त्री विष्णु पौडेलले केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकार 5 वर्ष टिक्ने ठोकुवा गर्नुभएको छ। नेपाल कम्युनिष्ट पार्टी नेकपा भित्रदेखिको आन्तरिक कलहका बीच अर्थमन्त्री तथा नेकपा महासचिव विष्णु पौडेलको सो अभिव्यक्ति आज आएको हो। रूपन्देहीको सैनामैना नगरपालिकामा रहेको पर्रोहा माविको नवनिर्मित भवन उद्घाटन गर्दै अर्थमन्त्री पौडेलले अस्थिरता हुन्छ कि भनेर आशंका नगर्न सुझाउँदै वर्तमान सरकारले 5 वर्ष टिक्ने दावी गर्नुभएको छ। यसैबीच आज बिहान मन्त्री पौडेललाई कांग्रेस कार्यकर्ताले कालो झण्डा देखाएका थिए। राजधानीसँग पद साटेको भन्दै उनीहरूले कालो झण्डा देखाएका हुन्। सो विषयमा कांग्रेसले कालो झण्डा देखाएको भन्दै नेकपा रूपन्देहीले भने विरोध जनाएको छ। तुलसीपुरमा थारू पाहुना घरको शिलान्यास गरिएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 5 जबलपुर स्थित नमुना भोया थानको प्रांगणमा निर्माण हुन लागेको उक्त घरको आज तुलसीपुर उपमहानगरपालिकाका नगर प्रमुख घनश्याम पाण्डेले शिलान्यास गर्नुभएको हो। लुम्बिनी प्रदेश सरकारको 10 लाख विशेष अनुदान र स्थानीयहरूको 1,45,000 को आर्थिक सहयोग गरी 11,45,000 मा उक्त 2 कोठे पाहुना घर बन्ने भएको हो। नमुना
भुइहार थानका अध्यक्ष रामशरण चौधरीको अध्यक्षता तथा तुलसीपुर उपमहानगरपालिकाका मेयर घनश्याम पाण्डेको प्रमुख आतिथ्यतामा घरको शिलान्यास गरेको हो। कार्यक्रममा बोल्दै मेयर पाण्डेले थारू संस्कृतिहरूको संरक्षण गर्नका लागि युवाहरू लाग्नुपर्नेमा जोड दिनुपर्छ भनेर उहाँले बताउनु भएको छ। उहाँले थारूहरूको संस्कृति संरक्षणका लागि तुलसीपुर उपमहानगरपालिकाले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। उहाँले भुइहार थानमा पानी ट्याङ्की र शौचालय निर्माणको लागि सहयोग गर्ने पनि बताउनु भएको छ। भुइहार थानमा आउने पाहुनाहरूलाई स्वागत गर्न घरको अभाव भएकाले पाहुना घर निर्माण गर्न लागेको भुइहार थानका अध्यक्ष रामशरण चौधरीले जानकारी दिनुभएको छ। उक्त घरको आगामी चैत्रमा सम्पन्न गर्ने योजना रहेको चौधरीले बताउनु भएको छ। प्रत्येक वर्ष कार्तिक शुक्ल एकादशीका दिन मनाइने हरिबोधनी एकादशी यस वर्ष भने स्मृतिमा आधारित भई कर्म गर्नेले आज र वेदमा आधारित भई कर्म गर्नेले भोलि मनाउनु पर्ने नेपाल पञ्चाङ्ग निर्णायक समितिले प्रश्न पारेको छ। समिति अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले आज बुधबार एकादशी तिथि 59 घड़ी नागी 11 गते भोलि बिहान अरुणोदय कालमा पनि रहेको बताउनुभयो। दशमी र एकादशी तिथि पहिलो दिन 56 घड़ी नाघेमा दोस्रो दिन पनि हुन्छ भन्ने शास्त्रीय मतमा रहेको उहाँले प्रश्न पार्नु भएको छ। एकादशी तिथि 56 घड़ी नाघेका दिन स्मृतिलाई आधार मानी कर्म गर्ने अर्थात स्मार्तले एकादशी मनाउने गर्दछन्। यसै कारण आजलाई स्मार्ताना एकादशी व्रत भनी समितिले स्वीकृति दिएका पात्रो पञ्चाङ्गमा उल्लेख गरिएको उहाँले बताउनु भएको छ। वेदमा आधारित भई कर्म गर्नेले भने अरुणोदय कालमा एकादशी तिथि परेको दिन तिथि मनाउने गर्दछन्। सूर्योदय हुनु अघिको 4 घड़ीलाई अरुणोदय भन्ने गरिन्छ। एकादशी यस वर्ष मंसिर 11 गते बिहीबार परेको समितिले पनि प्रश्न पारेको छ, जसलाई वैष्णवाना एकादशी अर्थात वैष्णवको एकादशी भन्ने पनि गरिन्छ। विशेष टीका लगाउनेलाई मात्र वैष्णव भनी बुझ्न नहुने पनि प्राध्यापक डाक्टर गौतमले बताउनु भएको छ। पश्चिम दाङके ठूलो मानिने बगिया मेला यसपटक सञ्चालन नहुने भएको छ। विश्वभर महामारीको रूपमा फैलेको कोरोना भाइरसका कारण वर्षौंदेखि शान्तिनगर गाउँपालिका वडा नम्बर 1 मा सञ्चालन हुँदै आएको बगिया मेला सञ्चालन नहुने वडा अध्यक्ष जंगबहादुर पुनले जानकारी दिनुभएको छ। एकादशीका दिनमा हरेक वर्ष मेला सञ्चालन हुँदै आएको थियो। पश्चिमी वायुको प्रभावका कारण आज देशभर आंशिकदेखि पूर्ण बदली रही केही स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पश्चिमी वायुको प्रभावले बागमती, गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशका उच्च हिमाली तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपात हुनुका साथै सुदूरपश्चिम प्रदेश र कर्णालीका प्रदेशका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना देखिएको छ। यता दाङमा पनि आज अरू दिनको तुलनामा अझ बढी चिसो महसुस गरिएको छ। प्रणालीको प्रभावले भोलि बेलुकीसम्म देशका अधिकांश स्थानमा आंशिकदेखि पूर्ण बदली हुनुका साथै उच्च पहाड़ी र हिमाली भूभागका केही स्थानमा हिमपात समेत पर्न सक्ने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागका मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। पश्चिमी वायुको प्रभावसँगै देशभर चिसो बढ़ेको पनि उहाँले जानकारी गराउनु भएको छ। आज राति प्रदेश 1 बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाड़ी भूभागमा सामान्य बदली रही देशका अन्य भूभागमा आंशिक बदलीको सम्भावना रहेको पनि उहाँले जानकारी गराउनुभयो। तुलसीपुरमा अनाथ, अपाङ्गता र विपन्न वर्ग समुदायका 32 घरधुरीलाई खाद्यान्न वितरण गरेको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17 झिंगैका 32 घरधुरीलाई चामल तेल वितरण गरेको हो। राउटे लोपनबोक सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठान नेपालको हाम्रो सामाजिक अभियानको आयोजना तथा सहयोगी दाता तुलसीपुर 3 घर भई हाल विदेशमा रहँदै आउनुभएका माधव गौतमको आर्थिक सहयोगमा खाद्यान्न वितरण गरेको हो। उक्त वितरणमा राउटे लोपनबोक सीमान्तकृत वर्ग उत्थान प्रतिष्ठानका लुम्बिनी प्रदेश संयोजक ईश्वरा रोका, सामाजिक अभियन्ता तथा प्रतिष्ठानका केन्द्रीय उपाध्यक्ष यज्ञ बहादुर बुढा, यस्तै बिन्दु खड्का, टोप बहादुर गिरी र नन्दन रोका लगायतको सहभागिता रहेको थियो। महोत्तरीको बर्दिवासमा निषेधाज्ञा लागू छ। हिजो प्रहरीको गोली लागेर घाइते भएका बर्दिवास 1 का बुद्धिराज न्यौपानेको मृत्यु भएपछि आन्दोलन चर्किएकाले आज बिहान 9 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी रहेको महोत्तरीका प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर कटुवालले जानकारी गराउनुभयो।
बर्दियामा थप जनधनको क्षति हुनबाट रोक्न भोलि बिहान 6 बजेसम्मका लागि निषेधाज्ञा गर्नु परेको उहाँले बताउनु भएको छ। हिजो बर्दिवास चोकमा प्रदर्शन गरिरहेकालाई तितर-बितर पार्न प्रहरीले चलाएको गोली लागेर गम्भीर घाइते भएका नेउपानेको निधन भएको हो। तत्काल हेलिकप्टरबाट काठमाडौँ लगिएका उहाँको हिजो राति निधन भएको खबर फैलिन साथ बिहानैदेखि प्रदर्शन जारी राख्दा राजमार्ग, बजार र सबै व्यावसायिक प्रतिष्ठान बन्द गर्दै प्रदर्शन भएका थियो। आइतबार साँझ घर परिवारबाट बेपत्ता भएकी बालिका गुलाबको शव बलात्कारपछि हत्या गरिएको अवस्थामा भेटिएको भन्दै स्थानीय आक्रोशित बनेका हुन्। यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले महोत्तरीको बर्दिवासमा बालिकाको हत्यापछि उत्पन्न परिस्थितिबारे अनुसन्धान शुरू गरेको छ। खातुनको हत्यापछि पक्राउ परेका आरोपितलाई कानूनी कार्यवाहीको माग गर्दै आफन्त तथा स्थानीयहरूले गरेको आगजनी र प्रदर्शनका क्रममा एकजनाको मृत्यु भएपछि आयोगले प्रदेश 2 कार्यालय जनकपुरबाट घटनाको स्थलगत अनुगमन गर्न शुरू गरेको प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिनुभयो। आयोगले महिला तथा बालबालिकामाथि हुने हिंसात्मक घटना बढ़िरहेको भन्दै नागरिकको बाँच्न पाउने अधिकारको रक्षा गर्न सुरक्षा निकाय तथा नागरिक सतर्क र सचेत हुनुपर्ने बताएको छ। हिंसात्मक घटनामा संलग्नलाई कानून बमोजिम कार्यवाही गर्न, कानून हातमा लिन खोज्नेलाई कानूनी प्रक्रियाबाट नियन्त्रणमा लिन, व्यक्तिको ज्यान जाने गरी बल प्रयोग नगर्न पनि आयोगले आग्रह गरेको छ। नेपाल राष्ट्र बैंकले कोभिड-19 को प्रभावमा परेका क्षेत्रलाई पुनः उत्थानका लागि कर्जा प्रवाह गर्न बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिएको छ। राष्ट्र बैंकले आज क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थाहरूलाई निर्देशन दिँदै मन्त्री परिषदको गएको कार्तिक 27 गतेको निर्णयबाट स्वीकृत भएको कार्यविधि अनुसार कर्जा प्रवाह गर्न भनेको छ। मन्त्री परिषदले व्यावसायिक निरन्तरता कर्जा प्रवाह कार्यविधि 2077 मा उल्लेख भएका व्यवस्था अनुसार कर्जा प्रवाह गर्न भनेको हो। केन्द्रीय बैंकले अति प्रभावित क्षेत्रका श्रमिक वा कर्मचारीको वार्षिक पारिश्रमिक तथा त्यसको 50% थप गरी कुल रकम वा अधिकतम 10 करोड़ रुपियाँसम्म कर्जा प्रवाह गर्न भनेको छ। राष्ट्र बैंकका कार्यकारी निर्देशक देव कुमार ढकालका अनुसार प्रभावित क्षेत्रका श्रमिक वा कर्मचारीको वार्षिक पारिश्रमिक तथा सोको 50% थप गरी कुल रकम वा अधिकतम 7 करोड़ रुपियाँसम्म प्रवाह गर्न निर्देशन गरिएको छ। दाङका थप एक व्यक्तिको कोरोना संक्रमणका कारण मृत्यु भएको छ। कोरोना भाइरसबाट संक्रमित जिल्लाको तुलसीपुर उपमहानगरपालिकाकी 77 वर्षीय एक महिलाको बाँकेको कोहलपुरस्थित नेपालगञ्ज मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको हो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 6 घर भएकी महिलाको गैराती 12 बजे मृत्यु भएको हो। मंसिर 5 गते बिहान अस्पताल भर्ना हुनुभएकी उहाँमा भोलिपल्ट अपराह्न 4 बजेतिर कोरोना संक्रमण पुष्टि भएको थियो। रोगको प्रकृति अनुसार अक्सिजन थेरापी, एन्टिबायोटिक, रेमडेसिभिर लगायतका औषधि प्रयोग गरी उपचार गर्दा पनि उपचार सम्भव नभएपछि उहाँको ज्यान गएको तुलसीपुर उपमहानगरपालिकाका कोरोना फोकल पर्सन विमल केसीले जानकारी गराउनु भएको छ। यो सँगै दाङमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 28 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 28 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाको संक्रमणबाट मृत्यु हुनेको संख्या 1389 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1948 जना कोरोना संक्रमित भेटेका छन्। यो सँगै नेपालमा कुल कोरोना संक्रमितको संख्या 2,26,026 पुगेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। हाल देशभर 16,639 जना सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 3140 जनाले कोरोना जितेर संक्रमण मुक्त भई डिस्चार्ज हुनुभएको छ। यो सँगै कुल डिस्चार्ज हुनेको संख्या 2,07,998 पुगेको छ। 24 घण्टामा 9,210 जनाको पीसीआर परीक्षण गरिएको छ। इन्द्रेणी समाचारमा अब केही अन्तर्राष्ट्रिय समाचार। इथियोपियाको उत्तरी तिग्रे क्षेत्रमा हुने सैन्य गतिविधिले स्थानीय विस्थापित हुने भन्दै संयुक्त राष्ट्रसंघले चिन्ता व्यक्त गरेको छ। प्रधानमन्त्री अबी अहमदले गत आइतबार विद्रोही समूहलाई 72 घण्टाभित्र आत्मसमर्पण गर्न अल्टिमेटम दिएसँगै त्यहाँका नागरिकको सुरक्षाको विषयलाई लिएर राष्ट्रसंघले चिन्ता व्यक्त गरेको छ। 3 सातादेखि सरकारी सेना र विद्रोही बीच जारी संघर्ष अन्त्यका लागि सरकारले अल्टिमेटम दिएसँगै सर्वसाधारणको रक्षाको विषयलाई लिएर राष्ट्रसंघले चिन्ता व्यक्त गरिरहेको छ। विद्रोही र सरकारी सेनाबीच जारी युद्धका कारण यसअघि नै हजारौं सर्वसाधारण विस्थापित भइसकेका छन्। नवनिर्वाचित अमेरिकी राष्ट्रपति जो बाइडेनले अमेरिका अब नयाँ दिशामा अघि बढ्ने र विश्वको नेतृत्व गर्न सक्षम हुने दावी गर्नुभएको छ। यसको पुष्टि अब हालै नियुक्त नेशनल इन्टेलिजेन्सका निर्देशक
एलेक्जेन्ड्रो मैरोकाले गर्ने उहाँको भनाइरहेको छ। आफ्नो टिम घोषणाका क्रममा बाइडेनले व्हाइट हाउसमा आयोजना गरेको पत्रकार सम्मेलन मार्फत यस्तो दावी गर्नुभएको हो। इन्द्रेणी समाचारमा अब केही खेल समाचार। इन्टरनेशनल ओपन फ्रेन्डशिप टेक्वान्डो च्याम्पियनशिप IOF-TC को आयोजनामा दोस्रो IOF-TC अनलाइन भिडियो फोम्से च्याम्पियनशिप हुन लागेको छ। अमेरिकाको पोर्टल्याण्डमा मुख्यालय रहेको IOF-TC ले आफ्नो 20औं स्थापना दिवसका अवसरमा प्रतियोगिता आयोजना गर्न लागेको हो। प्रतियोगितामा ब्ल्याक बेल्ट र कलर बेल्ट गरी जम्मा 50 स्पर्धामा प्रतिस्पर्धा हुने IOF-TC का निर्देशक दिवाकर महर्जनले जानकारी दिनुभयो। ब्ल्याक बेल्टमा पुरुष र महिलामा समान 11-11 स्पर्धा हुने भएको छ। कलर बेल्टतर्फ पुरुष र महिलामा समान 14-14 स्पर्धा हुने उहाँले जानकारी दिनुभयो। र विश्व फुटबलको सर्वोच्च निकाय फिफाले वर्ष खेलाडी अवार्डको मनोनयन सार्वजनिक गरेको छ। फिफाले आज फिफा द बेस्ट अवार्डको मनोनयन सार्वजनिक गरेको हो। फिफाले सार्वजनिक गरेको मनोनयनको पुरुषतर्फ साबिक विजेता लियोनल मेसी सहित 11 जना खेलाडीहरू परेका छन्। फिफाले विजेताको नाम आगामी डिसेम्बर 17 मा घोषणा गर्नेछ। फिफाले सदस्य राष्ट्रको कप्तान, प्रशिक्षक, खेल पत्रकार र समर्थकको भोटका आधारमा फिफा वर्ष खेलाडीको घोषणा गर्नेछ। यिनै देश विदेश खेल समाचारका साथ हामी इन्द्रेणी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। नेपाली कंग्रेसका केन्द्रीय नेताहरू गुटबाट अछुतो रहन नसकेको महरको टिप्पणी। जनताले वर्तमान सरकारको विकल्प खोजिरहेको जिकिर। वर्तमान सरकार 5 वर्ष टिक्ने नेकपा महासचिव पौडेलको दावी। आजदेखि लैंगिक हिंसा विरुद्धको 16 दिने अन्तर्राष्ट्रिय अभियान शुरू। दाङका सबै पालिकामा विभिन्न कार्यक्रम गरी मनाइँदै लैंगिक हिंसा अन्त्य गर्न राष्ट्रिय लैंगिक समानता नीतिको मस्यौदा मन्त्री परिषदबाट पारित हुने प्रधानमन्त्री ओलीको भनाई। दाङमा भएको बेग्ला बेग्लै दुर्घटनामा 6 जना घाइते। मोहत्तरीको बर्दिवासमा निषेधाज्ञा लागू। हत्यापछि उत्पन्न परिस्थितिबारे अनुसन्धान शुरू। इथियोपियामा जारी द्वन्द अन्त्य नभए मानवीय संकट आउने राष्ट्रसंघको चेतावनी। अमेरिका अब नयाँ दिशामा अघि बढ्ने र विश्वको नेतृत्व गर्न सक्षम हुने नवनिर्वाचित राष्ट्रपति बाइडेनको दावी। र इन्टरनेशनल ओपन फ्रेन्डशिप टेक्वान्डो च्याम्पियनशिप दोस्रो अनलाइन पोम्से च्याम्पियनशिप हुने। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले वर्ष खेलाडी अवार्डको मनोनयन सार्वजनिक। हवस् त अहिलेलाई बेलुकी 5:30 को यो इन्द्रेणी समाचार सकियो। समाचार सुनेर साथ दिनुहुनेहरू सबै श्रोता अनि प्रविधि संयोजन गरी साथ दिने प्राविधिक साथी RL जोशीलाई धेरै धन्यवाद। बेलुकी 7:30 बजे अब तपाईँ अर्को इन्द्रेणी डायरी सुन्न सक्नुहुनेछ। अहिलेलाई समाचार कक्षका सबै सहकर्मीहरूसँगै साथी कल्पना अनि म छवि आज्ञा माग्छौं। नमस्कार।